से तिमीहरूले यस्तो गरे उस्तो गरे भनेर दुई भाइमा आएर बिचमा फटा हाले यो बाँदरले दुई बिरालामा रोटी बाँट बटवारा गर्नलाई यो बन्दर बाँट गरेको हो। दुईवटा रोटी पनि होइनन्, दुईवटा बिराला पनि होइनन्, बन्दरका हातमा त्राजु दिएको छ अज्ञानले। त्यो आपसमा झगडा गरेर अज्ञानले गरेको छ, ज्ञानले सब समाप्त हुन्छ। यो विद्वेष तपाईँहरूले फैलाउनु भएको भन्ने आरोप लागेको छ। तपाईँहरू जस्तो कट्टरपन्थी हिन्दूहरूले फैलाएको आरोप लागेको छ। तपाईँहरूलाई यदि कट्टरपन्थी हिन्दू भनियो भने भन्यो के भन्नुहुन्छ तपाईँहरू? कट्टरपन्थी हामीहरू होइनौँ। हामीहरू स्वधर्मे निधनम से परधर्म भयावह भन्ने हामीहरू स्व भनेको आत्मा, आत्माको धर्म वेद, वैदिक धर्म नै विश्वमा थियो, अरू धर्महरू थिएनन्। वैदिक धर्म मात्र भएको बेलामा अज्ञान थिएन। अर्बौँ खर्बौँ वर्षसम्म शान्तिपूर्वक कहीँ हिरोसिया भएन, खडी युद्ध भएन, कोरिया युद्ध भएन, त्यो कुनै प्रकारको युद्ध भएन। त्यो अवस्था थियो ज्ञानको। ती अज्ञानीहरू जब आए, अज्ञानीहरू महिषासुरका सन्तानहरू शेषासुरहरू पूर्ण मद्द सन्दम पुरा महिषेश्वराण मरिते देवानन्द पुरन्दरे महिषासुरका सन्तानहरू आएर एकचोटि हल्ला मचाएका थिए। तिनीहरूलाई दुर्गा देवीले महिषासुरको संहार गरेर फेरि शेषा पातालमा यिनीहरू भागेका शेष रहेका पातालमा गएका थिए। आज पातालबाट फेरि आएका छन्। पाताल भनेको अमेरिका हो। अमेरिका जुन दिनमा आउँछ त्यो दिनमा यहाँ अशान्ति हुन्छ र त्यो अधर्मी हो, अशान्ति हो, महिषासुरको सन्तान हो। त्यसले आएर भारतलाई गुलाम गर्यो, नेपाललाई पनि त्यही गर्न भनेर आएको छ र फुट गाह्रो राज गरौँ भनेर आएको छ। त्यो फुट पार्न हाम्रा देशका हाम्रा घरका भाइहरूलाई फुटालाई फिर्ता बनाएर फुट पारेर राजाका भाइ भाइ फुटाउने, जनताका भाइ भाइ फुटाउने, घरका परिवारलाई फुटाउने गरेर त्यसले यो आफ्नो व्यक्तिगत स्वार्थ र साम्राज्यवादी पन्जा फैलाएको छ। यो कसैको कल्याणकारी छैन र यो यसले जहाँ जहाँ गयो त्यसले सर्वत्र त्यहाँ त्यस्तै किसिमको काटमार चलाएर सबैलाई समाप्त गरेको छ। हामीहरूले त्यो गरेको छैन, त्यो समाप्त गरेर हामीहरू हिन्दू जाति अथवा आर्य जाति, वैदिक जाति स्वतन्त्र रूपबाट आफ्नो साम्राज्यको काम वैदिक धर्म अनुसार चलाउने भन्ने हामीहरूको सिद्धान्त छ। त्यो सिद्धान्तमा विघ्न बाधा गर्ने त्यसको अधिकार छैन। हामीले गएर अमेरिकामा गरेको छैन, इङ्ल्यान्डमा गरेको छैन, अफ्रिकामा गरेको छैन, अरू ठाउँमा गएर हामीहरूले त्यस्तो प्रकारको धर हामीहरूले गएर उनीहरूमा फुट पार्ने काम गरेको छैन। उसले पनि गर्न पाउन्न, यो गर्ने अधिकार छैन। पद्मरत्न तुलाधरले राजीनामा दिवन्तपुरको आन्दोलन रोकिन्छ। पद्मरत्नले राजीनामा दियो, माफी माग्यो, मागिसक्यो, प्रधानमन्त्रीले माफी मागिसक्नु। प्रधानमन्त्रीले माफी मागेको हुँदैन, उसैले माग्नुपर्छ। प्रधानमन्त्रीले माफी मागेको अर्काले यो वारिसनामा लिएर काम चल्दैन। ऊ जिउँदैछ, ऊ जसले भन्यो, जसले ऊ गर्यो, जसले अर्थी पायो, अर्थ पायो, उसले केही पायो, पायो बाटो उसैले भन्नुपर्छ मैदानमा जनताका बिचमा आएर कि मैले अज्ञानले यस्तो गरेको हुँ, अब म छोड्छु, मैले अब यस्तो प्रकारको अत्याचार अनाचार र यो प्रकारको अर्काका अर्थीमा लागेर काम भाइ भाइमा फुट पार्ने काम जनजाति भनेर मगुराली भनेर हामी मङ्गोलिया भने मङ्गोलिया भयो भने मङ्गोलिया जाओस्, मङ्गोलियामा उसले भन्छ भने यहाँ बस्न पाउन्न, उसले जानुपर्छ मङ्गोलियामा, यहाँ बस्ने उसको अधिकार छैन। बाहिरबाट आएको हो भने बाहिर जानुपर्छ, हामी त यहाँका यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ भन्ने हाम्रो प्रतिज्ञा छ, हाम्रो इतिहास छ। हामीहरू यहाँका हौँ, बाहिरबाट आएका होइनौँ। भगुवा फतुवा गासे शरणार्थी नभइकन थरी थानी र रैथानी स्थानीय छौँ सबैजना भन्ने हाम्रो सिद्धान्त छ, इतिहास छ, हाम्रो वेददेखि लिएर आजसम्मको परम्परा छ। लाखौँ लाख पुस्ता भइसके यहाँ बसेका, ती हाम्रा शिलापत्र, ताम्रपत्र, अभ्रकपत्र सबै यहाँ छन्। त्यो बाहिरबाट आएको 200 वर्ष पछिको फिरङ्गी जाति पनि होइन, बाहिरबाट आएको। तपाईँ एउटा इतिहासविद पनि हुनुहुन्छ, तपाईँको इतिहासमा राम्रो रुचि पनि छ, राम्रो अध्ययन पनि गर्नुभएको छ। तपाईँको कोठामा एउटा सुभाष किसिम काठमाडौँ अब टिस्टा काँडा विद्यालय भनेर पोस्टर पनि देखिरहेको छ, तपाईँ त्यसको समर्थक हो? समर्थक उसले सुभाषले भनेको ठिक, सुभाषलाई बोलाएको ठिक, सुभाष हाम्रो भाइ हो, सुभाष गोर्खा हो, गोर्खाली हो, गोरक्षा गाईको रक्षा गर्ने हो, सुभाष यहाँको हो, यस देशको सपुत हो। उसले अस्ति अङ्ग्रेजहरूले आएर भारतमा 200 वर्षपछि कलकत्तामा अड्डा जमाए, कलकत्ताबाट सबै काम काङ्गडा किल्लासम्म त्यहाँदेखि लिएर
वहाँ पुगे, काबुल कन्धारसम्म पुगे, अङ्ग्रेजको अधिकार थिएन, अङ्ग्रेजले फुट डालो राज गरो भनेर आएर गरे, दुई सय वर्षमा गए। त्यस्तै क्रिस्चियनहरू जस्ता ऊ पनि आएका थिए, तुर्कीहरू आएका थिए टर्कीबाट, तिनीहरूले पनि आएर 755 वर्षसम्म तिनले पनि राज गरे, गए। बाहिरबाट आएको रहँदैन, बाहिरबाट आएको जे जस्तो रोग हो त्यो दुई चार दिन रहेर अनि जान्छ, त्यो जाओस् र त्यस्तै हाम्रो स्वतन्त्र रूपबाट यहाँ भयो भने हाम्रो आराम हुन्छ, सुख हुन्छ, हाम्रो कल्याण हुन्छ। बाहिरबाट आएका फटाले कसैले यहाँ आएर यो साम्राज्यवाद गर्यो भने बाहिरको भाषा यहाँ हुँदैन, उसको भाषा उसैका देशमा, हाम्रो भाषा हाम्रा पासमा, हाम्रो नीति थिति धर्म रत्न सबै हाम्रा कल्याणका लागि छ। र हाम्रा एक दुई अज्ञानीलाई फटाएर चार पैसा दिएर आफ्ना साथमा मिलाएर उसले गर्छ भने, मङ्गोलिया भन्छ भने मङ्गोलियामा उसले जानुपर्छ, यहाँ बस्ने अधिकार छैन। टर्कीबाट आएको हो भने उसले टर्कीमा जानुपर्छ, यहाँ बस्ने अधिकार छैन। जानुपर्छ, फेरि टिस्टा काण्ड फर्काउन चाहनुहुन्छ, फर्काउने यो हक हो अस्तिको, त्यो तमसुप तिर्तै तमसुपमा गएको छ, जस्तो हाम्रो किपट गएको छ, चार पाटी खोदाका भरमा 4,000 बिघा भूमि गएको छ, त्यस्तै गरी हाम्रो यो पनि गएको छ। गङ्गा सीमा हाम्रो सीमा हो, गङ्गा सीमा समासी तदवस्त्र समायात चीनाधिपोपि नेपाल ध्वंसनोद्यन मतिरति बहलान ध्वंसतान स्वान विलोक्य अङ्केतम स्थापयित्वा शिशुमवनिपतिम शासति प्रद्रुतोऽस्मिन् भैरव्युत नाम भाव प्रकटित सुमतौ श्री बहादुर साहे भन्ने हाम्रो गङ्गा भागीरथीको दक्षिणमा सीमा, पूर्वमा हाम्रो यो उसको कामरू कामाख्याको सीमा, ब्रह्मपुत्रको सीमा, पश्चिममा किल्ला काङ्गडाको सीमा, हाम्रो अस्तिको 1873 सालमा यो कीर्ति तमसुपमा अङ्ग्रेजहरूले यहाँका केटाकेटी राजालाई र अरू भारदारहरूमा कुट पारेर उनीहरूले टाकटिप गरेर लिएको छ। राजाको लालमोहर छैन, हस्ताक्षर छैन, जनताको हस्ताक्षर, मन्त्रीको हस्ताक्षर छैन, त्यो केवल हो गया भनेर त्यो सुगौली सन्धि भन्ने नाम राखेर त्यो गरेका हुन्। जाने बेला त्यो पनि रद्द गरेर गएका छन्, सुगौली सन्धि पनि रद्द भनेर पुरानो सीमा कायम गरिएको छ। तिमीहरू आफ्नो आफ्नो राज्य लिएर पुगेर जुन बेला हामीहरू आएका थियौँ त्यो बेलामा चार शक्ति भारतमा थिए, गोर्खा सिख मुगल मराठा, चार शक्तिमा चक्रवर्ती थियो गोर्खा, गोर्खाको चक्रवर्तित्व मितो विभाती चक्रवर्ती पृथ्वी नारायण गोर्खाको राजाले सम्पूर्ण हिन्दूहरूको भारतवर्षको भरतखण्डको एकता गरेको थियो। त्यो बेला हामीहरूले आएर गरेका हौ, अब ती छोडेर जान्छौँ, तिमीहरू आफ्नो आफ्नो सम्हालेर राजीनामा दिएर गएको छ, छोडपत्र राजीनामा गरेर अङ्ग्रेज गएको छ, अङ्ग्रेजले लिएको त्यो दार्जिलिङ पनि त्यसै गरी फिर्ता भएको हो, किल्ला काङ्ग्रा इत्यादिसम्मको सबै त्यसै गरी फिर्ता लिने हाम्रो यो सिद्धान्त छ, त्यो अवश्य लिन्छौँ। तपाईँको आफ्नो उमेरमा यो सम्भव होला जस्तो लाग्छ? मेरा उमेर होइन, मेरा सिद्धान्तको उमेर, मेरो इतिहासको उमेर, मेरा पछिका सन्तानहरूको उमेर, आज नभए भोलि नभए पर्सि 100 वर्षपछि पनि यो अवश्य हुन्छ। साँचो डग्दैन, झुटो टक्दैन, सकेसम्म यसै उसमा हुन्छ, पुरा हुन्छ यसै। अब एकचोटि म तपाईँलाई प्रसङ्ग बदलौँ, तपाईँले पञ्चायत कालमा राजाको भूमिकालाई लिएर पटक पटक आलोचना गर्नुभयो, आज जब राजाले आफूलाई संविधानभित्र बाँधेका छन्, म संविधान मात्रै मान्छु भनेर बसेका छन्, अब राजाको यो संवैधानिक भूमिकालाई के भन्नुहुन्छ? संवैधानिक भूमिका भनेको कैदी भूमिका हो, त्यो कैदी भूमिकाले कैदी राजाले केही गर्न सक्दैन। संवैधानिक राजा भनेको एउटा कैदी हो, त्यो कैदीले चुँ छा बोल्न गर्न लेख्न केही गर्न पाउँदैन, त्यो नगर्न पाएपछि राजा र जनताको भेट हुँदैन, राजा र जनताको पिता पुत्रको भेट भएन भने घरमा झगडा हुन्छ, माताको र घरका परिवारको भेट भएन भने घरमा विकृति हुन्छ, त्यस कारणले घरका परिवारले मिलेर बस्नुपर्छ, नङ मासु भएर बस्नुपर्छ, छोराछोरी र माता पिता भएर घरमा बस्नुपर्छ, बाहिरको दलाल आएर त्यसमा कुनै हस्तक्षेप गर्न पाउँदैन, बुवासाले हात हाल्न पाउँदैन, त्यो बुवासो आउँछ भने त्यसको हात काटिदिनुपर्छ, आँखा लाउँछ भने आँखा फोडिदिनुपर्छ, जस्तालाई तस्तै घृणालाई निस्तै, विदेशी जाति, विदेशी कुनै धर्म, विदेशी भाषा, यहाँ विदेशी भाषा आउन पाउँदैन, विदेशी जाति धर्म कुनै पनि आउन पाउँदैन, हाम्रो भाषा छ, हाम्रो धर्म छ, हाम्रो स्थान छ, हाम्रो उ छ, हामीहरूका घरमा हामीले गएर त्यसका घरमा
कुनै प्रकारको पनि आक्षेप विक्षेप गरेको छैन भने कसैले पनि हाम्रा घरमा गर्न पाउँदैन। हाम्रा घरका परिवार नौ कोटी गोर्खा जसरी बसेका थिए उसरी बस्नुहुन्छ। भारतका हिन्दूहरू एक अरब छन्, ती सबै हिन्दू हुन्। हिन्दू राष्ट्र हिन्दुस्थान हिन्दू हिन्दू राष्ट्र भनेको एउटै, हिन्दुस्थान हिन्दू राष्ट्र भनेको एउटै हो, यो अलग थिएन। पछि अकबरले आएर यो सीमा लगाएको थियो, गङ्गा सीमा भन्ने अकबरको पालामा भएको हो। तपाईँ राजाको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ त? राजाको भूमिकाबाट सन्तुष्ट छैन, राजाले हुनुपर्छ। राजाले जस्तो राजा पृथ्वीनारायण थियो त्यस्तो राजा हुनुपर्छ, जस्तो राजा महेन्द्र थियो त्यस्तो राजा हुनुपर्छ। अहिलेको राजाको अध्ययन पनि ठिक भएन, अहिलेको राजाको भूमिका पनि ठिक भएन, अहिलेको राजाको चालचलन पनि ठिक भएन, त्यो सुधार्नुपर्छ। कस्तो चालचलन ठिक भएन भने कस्तो के चालचलन ठिक भएन? चालचलन उसको वेशभूषा भएन, उसको भाषा भएन, उसको खानपान रहनसहन भएन, जनतासँग भेटघाट नगर्ने, लुकेर बस्ने, जनतासँग गएर बोल्दैन बोल्ने, जनताको राजा पञ्चायतमा गर्दाखेरि राजा विवादित भए, राजाले जब जनतासँग भेट्न गए, राजाले जब हेलिकप्टर चढेर गाउँ गाउँमा पुगे, त्यो कुरा जनताले मन पराएनन् भनेर सुनिन्छ। गाउँमा गएर कुरा गरेनन्, जनतासँग बोलेनन्, खालि सचिवसँग बोल्ने, सचिवले जे भने त्यही गर्ने, जनतासँग बोल्दैन बोल्ने, जनताको कुरा नसुन्ने, जनताको बिन्ती नसुन्ने, जनताको तोक नलाउने, जनताले भनेका प्रश्नको उत्तर नदिने, त्यस्तो भएको हुनाले जनता असन्तुष्ट भएका हुन्। जनता असन्तुष्ट हुनको कारण हो राजाको र जनताको कुरा मिलेन, बीचमा कालो पर्दा आयो। सचिव भन्ने जातिको र मन्त्री भन्ने जातिको बीचमा कालो पर्दा आयो। कालो पर्दा नहोस्, सूर्य र पृथ्वीका बीचमा कालो बादल नलागोस् र सर्वङ्ग घाम लाग्नुपर्छ भनेको जनताको हो, त्यो हुन सकेन। नभएको हुनाले जनता प्रसन्न भएनन्। अहिले त्यो स्पष्ट रूपबाट राजाले आफै सुन्ने, आफै भन्ने, आफै सुन्ने, सुनेर उत्तर आफै दिने गर्यो भने त्यो बेलामा जनता सन्तुष्ट हुन्छन्। राजाले अन्याय गर्दैन भन्ने सिद्धान्त छ, राजा सबका साझा भन्ने छ। राजा एक जातिको मात्र हुँदैन, एक वर्गको हुँदैन, एक जिल्लाको एक अञ्चलको मात्र हुँदैन, चार जात 36 वर्णका जातिको देश, 14 अञ्चल, 75 जिल्ला, 4022 गाउँ पञ्चायत र अनि यो 37 नगर पञ्चायतको देश, 2 करोडको देश, यस समस्त देशमा राजाले विदेशका विदेश लागेका विदेशतिर गएका 9 कोटी गोर्खा समेत समस्त जनताका साथमा राजाले नित्य सम्पर्क गर्नुपर्छ, आफै बोल्नुपर्छ, आफै सुन्नुपर्छ, आफै तोक लाउनुपर्छ मुखले। बीचमा सचिव बोल्न पाउँदैन, सचिव त्यो ठाउँमा बोल्न पाउँछ जुन ठाउँमा राजाको टाढा छ अवस्था चिठी पत्र लिएर पुर्याइदिने काम हो। राजा र जनताका बीचमा बोल्ने कोही पनि हुँदैन, कुनै त्यस्तो दलाल छ भने त्यो कल्याण गर्दैन, उसको आफै स्वार्थ हुन्छ, राजा प्रजाको कल्याण हुँदैन। त्यस कारणले जनता असन्तुष्ट भएका थिए। जनताहरू राजाका साथमा नित्य सम्पर्क हुने र सबै ठाउँमा बोल्ने हुन् भने कल्याण हुन्छ, सबैको दुवै वर्गको कल्याण हुन्छ। माफी माग्छु किनभने मेरो यो रेडियोसँग सम्बन्धित भएको हुनाले रेडियोमा समय हुन्छ, मलाई टोकिएको 30-35 मिनट। हिजै कुराकानी भएर गुरुलाई देन नाम विभ्रदपरो वंश प्रवृत्तो दयः आनाक प्रथित प्रभाव मतास्त्राणामपि शाकवृक्ष परिच्छन्नं वासं यस्मिन् त्वचकृते तस्मात् इक्ष्वाकु वंश्या हि भूमि शाक्या इति स्मृता। शाक्य वंश भो शाकवृक्ष, शाक भनेको सागवान, सागवान भनेको तिकुई, तिकुई सागवानको ठुल्ठुला पात भएको फलुको काठ भएको फलामभन्दा बलियो लाखौँ वर्षसम्म रहने किरा नलाग्ने त्यस्तो काठको नाम हो सागवान। शाकवृक्ष, शाकवृक्ष कपिल मुनिका आश्रमका वरिपरि छ
सागवानको जङ्गल टिक भन्छ साग टिक भन्छन् टिक भनेको त अरूको बोली हो साग साग थारू अर्कै भन्छन् अङ्ग्रेजी अर्कै भन्छन् त्यो टिक सागवान साग साग वृक्ष परिच्छन्नम वासम यस्मिन् प्रचक्रिरे तस्मात् इक्ष्वाकु वंश्याही भूमि साख्या इति स्मृता यो साख्य वंश चल्यो त्यो सागवानका रूखबाट त्यो रूखमा वरिपरि जङ्गल त्यो आँधी पनि नआउने लु पनि नचल्ने तातो बतास पनि नचल्ने रोग पनि नआउने कुनै प्रकारको मच्छर खतर केही पनि नहुने त्यसका बीजले हजारौँ रोग नाश गर्ने औषधि बन्ने पातले पनि काम गर्ने काठले पनि सर्वाङ्गले काम गर्ने त्यस्तो सागवान वृक्षको जङ्गलमा आश्रम बनाएर बसेका कपिल मुनिले गरेका तपस्याका प्रभावले यहाँ बाघ र बाख्रो एकै ठाउँ पानी खाने झगडा नगर्ने वनका जन्तुहरू घरका जन्तु घरमा पनि झगडा नगर्ने त्यस्तो प्रकारको तपोबलले गएको अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरक्ता रह अहिंसाको प्रतिष्ठा अहिंसा परमो धर्म भन्ने त्यसको प्रतिष्ठा जहाँ आचरण छ जहाँ पठन पाठन छ जहाँ शिक्षा दीक्षा प्रचार छ त्यो ठाउँमा कपिलका आश्रममा कुनै प्रकारको कमिला मार्ने पनि काम हुँदैन हत्या छैन कुनै प्रकारको असन्तोष छैन ठुलो डाँको छैन कुनै प्रकारको असभ्य बोली छैन चुरट बिडी खाँदा भाँचोमासु जाँग छैन माछा मासु खाने आँसु खाने चलन छैन अन्नमूल फलफुल सागपात त्यस्तो छ त्यो ठाउँमा अहिंसा भएको हुनाले सागवानका वृक्षमा यस्तो शक्ति रहेछ भनेर इक्ष्वाकुका सन्तान एक शाखाले अयोध्याबाट गएर उनका कपिल मुनिका शिष्य मण्डलीमा एकजनाले त्यहाँ वरिपरि पर्खाल लगायो किल्ला बनायो साक्य पराक्रम भन्ने मुद्रा चल्यो सुनचाली थामाका मुद्राहरू अहिले पनि पाइन्छ साक्य पराक्रम भनिन्छ त्यो साक्य पराक्रमका मुद्राहरू सर्वत्र चले निष्ठमा जस्तो पाली भाषा एकचोटि अहिले अङ्ग्रेज जस्तो चल्यो त्यस्तो प्रकारको भएका ठाउँलाई साक्य पराक्रम सागवान साग साक देश साक्य पराक्रम साक्य वंश साके सम्बत स्वस्ति श्री साके स्वस्ति श्री साके त्यो यसको विक्रम सम्बत आएको 1600 पछि हो उज्जैनबाट आएको 1600 पछिको हो पहिले श्री साके थियो त्यो साके वंश चलाउनेहरूले साक्य भने साक्य वंश बुद्ध जन्मे बुद्धले विश्वमा शासन गरे अरूले यति राज्यमा जन्मे दुई चार गाउँका राज्य गरे बुद्धले राज्य छोडे छोडेर तपस्या गरे 12 वर्ष तपस्या गरेर शास्ता विश्वका 4 अरब मानिसहरूमाथि शासन गर्ने त्यो शक्ति आयो तपस्याले त्यस्तो प्रकारको हुने हुनाले साक्य पराक्रम साक्य वंश साक्य सिंह साक सम्बत यी सबै कुरा चलेको सबैलाई थाहा छ त्यो कुरा इतिहासलाई थाहा छ अरूलाई थाहा छैन ती इतिहासका सुनौला पानाहरूलाई सुरक्षित राख्ने गुठी मन्दिर धाम लुम्बिनी धाम जनकपुर धाम र देवघाट धाम मुक्तिनाथ धाम यस्ता प्रकारका धामहरूले त्यो राष्ट्रका खम्बा भनेर राष्ट्रलाई धर्मलाई विश्वलाई शान्त राख्ने काम गरेका छन् यी गुठी संस्थानलाई चोरेर नास्तिकहरूका हातमा दिएर नास्तिकहरूले जहाँ खाने गर्छन् होटेलमा जाने अरू यहाँका सबै पुरातत्व चोरी खत्तम हुने केही पनि गर्न सक्ने यसले राष्ट्रको पालन गर्ने त आफ्नो पेट पालन पनि गर्न नसक्ने यस्तो भएपछि अनि त्यही गति हुन्छ आज राजाले कैदी हुनु किन पर्यो संवैधानिक पदमा किन बस्नु पर्यो यस्तै गर्नाले गुठी संस्थानमा जस्तो राजगद्दीमा पुत्र परम्परा वंश परम्परा छ त्यस्तै मन्त्रीको वंश परम्परा छथरी पाँडे पन्थ अर्जल खनाल राणा बोहरा छ थर 12 घर 7 काजी 27 खुँडा 52 लाख गोर्खा भन्ने वंश परम्परागत भएपछि यिनीहरूले खालि नौकरीका भरमा यो काम हुँदैन सरकारी काम कहिलेलाई काम भन्छन् नौकरीमा यताबाट खायो 18 ठाउँबाट खायो पेट भर्यो भोलि यतातिर निस्क्यो त्यसले काम गर्दैन
जसले आफ्ना पुर्खाको हाम्रा पुर्खाको हो पुर्खाको कीर्ति पुर्खाको कीर्ति थाम्ने हाम्रो काम हो हामीहरूले छोड्नुहुन्न भनेर पुर्खा धर तामा पत्र शिला पत्र सबैले जसले उगारेको छ त्यसले त काम गर्छ नत्र यी बाहिरका पाखण्डले त्यो अमेरिका जति आए पनि हाम्रो राज्य थाम्ने होइन इङ्ल्यान्ड जति आए पनि थाम्ने होइन अरू कसैले पनि यहाँ आएर हाम्रो कल्याण गरिदिने भने उसले आफ्नै कल्याण गर्छ जसले जसको भाषा पढाउँछ उसैको राज हुन्छ जसको भाषा जसको अङ्क अक्षर हुन्छ जसको सम्बन्ध चल्छ उसैको राज्य हुन्छ त्यस कारणले हामीहरूले अरूको भाषा अरूको गर्ने काम नगरेर आफ्नै गर्नुपर्छ भन्ने त्यो सभ्यता संस्कृति जसलाई आफ्ना पिता पुर्खाको कमाई हुन्छ उसलाई ममता हुन्छ उसलाई केही रक्षा गर्ने क्षमता हुन्छ कि हाइजा खाइजा बोके खाइजा पाकी भन्नेले गर्दैन त्यो त्यस कारणले हाम्रा तामा पत्र शिला पत्र ताड पत्र अभ्रक पत्र यी सबैले अमर इतिहास राखेको हुन्छ र त्यस इतिहासका भरमा भोलिको दिन ब्याउँछ भोलिको दिन चल्छ खालि नौकरीका भरमा यो काम हुँदैन अमर सिंह थापाले नौकरीका भरमा किल्ला काङ्ग्रा जितेको होइन यो उसले सुमति अभिमान सिंहले नौकरीका भरमा उहाँको काम्रो कामाख्याको ब्रह्मपुत्रलाई साँधी मारे कैयौँ जङ्ग बचेसो ल्याए बाँधी भन्ने त्यो ब्रह्मपुत्रको साँध लगाएको होइन हाम्रा पिता पुर्खाको बडा वीर शिवराम सिंहका चार शेर चार दिशाका चारवटा दिक्पाल भनेर मरवतका सन्तान बाह्र वर्षमा सरदार भएका बाबु मरे युद्धमा बाबुको उसमा जागिरमा छोराहरू लगाएको तिम्रो बाबुलाई मार्ने शत्रुलाई तिमीहरूले मारेर विदेशीहरूलाई छेद्ने बाहिर हल्ला नगर्ने हल्ला गर्ने काम छैन बाहिर शान्ति अनि त्यो त्यस्तो प्रकारको सबैले हाम्रो हाम्रा पिता पुर्खाको कमाई हाम्रा पिता पुर्खाको चार चार अङ्गुल गर्दन काटेर चार चार अङ्गुल जमिन कमाएको भन्ने ममता जस्तो थियो उनीहरूले के गरे यिनीहरूको लागि मरवटका सन्तानको कृतज्ञता वीरता वीरता गरेको हुनाले वीरता दिएको कसरी वीरता वृत्ति जीवन वृत्ति उस वीरता वृत्ति हो तर वीरता गरेको हुनाले उसका सन्तानलाई सन्तान र सन्तानसम्म कोष मोस नास्ति भनेर दिएको पद त्यसले त गर्छ अब गिर्जाले त त्यो गर्ने होइन गिर्जाको त्यो छैन इतिहास आजका उसको आजका प्रधानमन्त्रीको त्यो इतिहास छैन यसले गर्दैन मरिचमानले पनि गर्ने होइन मरिचमानको त्यो इतिहास पनि छैन बाउ आमाको थाहा छैन तिनले त गर्दैनन् जसको यस्तो प्रकारको छ तिनीहरूले गर्छन् डुल्लु कुण्ड श्री साके 1278 श्रावण सुदी दशमी शुक्रे राईको आदेश डुल्लु कुण्डा पनाता राकसकोटका अधिकारी कार्की खड्गा बुढा थापा सिन्ध्याका अडै अधिकारी व्यापारी साहानी सभौप्रति मेरी जन्मौती ढोया आखर पढाएका प्रसाद गुल्लु जोसी कनक पत्रकी भाका पसा करी अग्नि छु आला एक देवपाल भण्डारीको कार्यक्षेप सहित आला एक भनेको एक सय मुरी खेत एक सय रोपनी खेतलाई एक आलो तल दिघा माथि आला हुन्छ आला एक देवपाल भण्डारीका कार्यक्षेप गमौरीको आला एक बाँधकोटको कुनिया पाता छ चौथाङ सहित पूर्व गरी बाँधकोट माछा अछाममा छ सहित पूर्वका आला एक नम्जै धारगाडको आला एक बिरा कठाईको आला एक कुण्डा पाथर राशिको आला एक हेपकोट लखुनाडा धर्मशासन करी पछा गरी अख्या छु त्यस कनकपत्र भित्रकी भाषा गुल्लु जैसीका भविष्यको सबै पाउने तिलीको तेल आदि पाव जो यो कनकपत्र भित्रसँग साथमा छन् बौद्ध अलग भन्ने छैन बौद्ध अलग हिन्दू अलग भन्ने छैन सबै एक साथमा एक घरका एक रुखका आँगा हुन् एक घरका भाइ छोरा हुन् तिनलाई अलग भन्ने कुरा छैन
बुद्ध धर्म अलग, जैन धर्म अलग, हिन्दू धर्म अलग भन्ने फटाहाको अज्ञानीको काम हो। धर्मको शिक्षा नपाएका हुनाले, धर्म नजानेका हुनाले आफ्ना देवी आदि पाओ जो यो कनकको पत्रभित्र कि आँखा घाल घलाव खोस खोसाव त्यो आफ्ना जीव पित्र एकैछिन पुर्खा कुम्भी नर्क घाल ब्रह्मा विष्णु ईश्वर बुद्ध धर्म सङ्घ यतिकै देव घादे जो यति खौग्रिया नमानी त्यस कनक पत्र भित्र कि भाखा घाल घलाव एकै उपद्रव कर सासको बुबा गाध सासकी आमा सुङ्गी जो यो भाखा प्रतिपाल त्यो पुण्य पाइय जसले यो हिनामिना गर्छ गुठी यताउता गर्छ त्यसको बाबु गधा आमा सुङ्गी यो कसम दिएर कसैले यसको काम नगरोस् भनेको हुनाले अहिले भूमि सुधार लागू हुँदा पनि उनैका सन्तानका नाममा दर्ता छ अरूका नाममा भएको छैन एकै खौक्री अनुमानी यसकनेर प्रतिपाल सो पुण्य पाइयो यो यस्मिन समय राजाले के काम गर्नुपर्छ बसेर चुपचाप भिड रहेर सचिवका हातमा चलाउने मन्त्रीका हातमा चलाउने राजाको चाहिँ छाता पनि आफै ओढ्ने पटुका आफै बाँध्ने आफै जुत्ता लाउने आफै कम्बर कसर राज्यम स्वहस्त धृत दण्ड विभाग पत्रम राज्य भनेको आफ्ना हातले ठानेको छाता हो छातेलाई दिएको होइन छातेलाई दिएपछि त जङ्गबहादुरले दिएको ठहरछ छातेलाई दिएपछि अंशु वर्मालाई दिएको ठहरछ आफ्नो जनाउँदैन जान्छ अर्काको हातमा जसको हातमा छाता छ उसैको छत्र उसैको राज्य हुन्छ त्यस कारणले यो यसमिन समय राजा जायते प्रथम हल्ला यहाँ नगर्ने हल्ला गर्ने बाहिर यहाँ हल्ला नगर्ने हल्ला जति बाहिर गर्ने सल्लाह जति यहाँ गर्ने बसेर अलग अलग नगर्ने यो यस्मिन समय राजा जायते र तपोबला सेनायम धर्मिणा धर्म पालनीय प्रयत्न छ पाइन्छ पाइन्छ यसैबाट यसैलाई त्यो त यहाँ पढ्ने गरेको अर्को यस्तो प्रकारको चिजलाई यो चोरी लगे पाँच पैसा दिए अमेरिकाले लग्यो पाँच पैसा दियो अरू देशमा गयो खालि यी पढ्न सक्दैनन् पुराना अक्षर पढ्दैनन् पुराना भाषा पढ्दैनन् सन्तान भए अङ्ग्रेजी पढ्ने एबिसिडी गर्ने यो संस्कृत नपढेकाले र वैदिक भाषा नपढेका वेद नपढेकाले पढ्न सक्दैन एबिसिडी पढ्ने र यो अलग बेते पढ्नेले यो पढ्नै सक्दैनन् अर्थ लगाउन सक्दैनन् यी कङ्गा कुलाङ गारहरूले कुलको नाश धर्मको नाश राष्ट्रको नाश गरे अङ्ग्रेजी पढाउनु हुँदैन अङ्ग्रेजी निकाल्नुपर्छ बाहिर गर्नुपर्छ उर्दू निकाल्नुपर्छ उर्दू अङ्ग्रेजी पढ्ने मान्छेलाई पनि निकाल्नुपर्छ यहाँ वेद पढ्ने संस्कृत पढ्ने धर्मशास्त्र कर्मकाण्ड पढ्ने आफ्ना देशको ऊ बचाउने तिनलाई बचाउनु पर्छ तिनलाई राख्नुपर्छ अनि तिनले राष्ट्र बचाउँछन् यस्ता प्रकारका एबिसिडी पढ्नेले जाउन् इङ्ल्यान्डमा एबिसिडी पढ्ने खाँचो छैन उर्दू पढ्ने जाउन् पाकिस्तानमा यहाँ खाँचो छैन अरबी पढ्ने जाउन् अरबमा यहाँ खाँचो छैन तिनको यहाँ तिनको देश होइन तिनको राष्ट्र होइन तिनको भाषा चल्दैन यहाँ संस्कृत चल्छ वेद चल्छ कर्मकाण्ड धर्मशास्त्र हाम्रो यहाँको चल्छ अनि यहाँको स्वीकृति चल्छ अनि यहाँको परम्परा चल्छ अनि यहाँको राजा प्रजा रहन्छन् नत्र बाहिर जाने बाहिर खाने गाईको मासु खाने बाहिर जाने र अङ्ग्रेजी पढ्ने अनि यहाँ आएर धाक लाउने हुन सक्दैन यस देशमा यसै देशको स्वीकृति यहाँको धर्म यहाँको भाषा सम्पूर्ण कुरा यहाँको चल्छ बाहिरको चल्दैन अनि मात्र यहाँको हुन्छ यो देश स्वतन्त्र भएको छैन सृष्टिका आदिकालदेखि यो हिमाल प्रतन्त्र भएको छैन अहिलेसम्म इतिहास छैन यी सबै यसमा उर्दू फारसी अरबी अङ्ग्रेजीको एक शब्द छैन वर्ण शङ्कर पद शङ्कर मात्रा शङ्कर वाक्य शङ्कर चतुः शङ्कर वर्जिता कुनै प्रकारको शङ्कर छैन संस्कृतम प्राकृतम पाली नेपाली गोर्खाली मैथिली बङ्गाली हजारौँ भाषा यहाँबाट बनेका छन् यस यो बाहिरको भाषाको खिचडी मिचडी छैन वर्ण शङ्कर छैन आसनमा पनि छैन रक्तमा पनि छैन यो भाषामा पनि छैन कुनैमा पनि वर्णशङ्कर छैन यो पवित्र परम्परा राख्नलाई गुठी चाहिन्छन् गुठी भनेको गोष्ठी हो गोष्ठी भनेको धर्मगोष्ठी हो धर्मगोष्ठी भनेको धर्म शिक्षा दिने धर्म के हो धारणा धर्म मिथ्याहरू धर्म धारते प्रजा यस्या धारण संयुक्त सधर्म इति निश्चय त्यो धर्मको परिभाषा धृति त्यसका हाँगा धर्मका दस हाँगा धृति सम दम अस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोध हो दशकम धर्म लक्षणम यो धर्मको लक्षण यो धर्मको लक्षण पढाइएको छैन स्कुलमा पढाएको छैन ऋषिकुलमा पढाइन्छ यो अहिले गाईको मासु खानेर
अङ्ग्रेजी एबिसिडी गर्ने स्कुलमा यो पढाइन्न, यो विदेश यहाँ स्वदेश जहाँ पढ्छन् तिनीहरू सबै विधर्मी हुन्, विधर्म पढ्छन्, जसको भाषा उसैको भावना हुन्छ, भाषायाम भावनाबद्ध, भाषामा भावना हुन्छ, भावनायाम त सभ्यता, भावनामा सभ्यता हुन्छ, सभ्यतायाम संस्कृतिष्ठ, सभ्यतामा संस्कृति हुन्छ, संस्कृतौ धर्म आधृत, संस्कृतिमा धर्म छ, धर्म आधारे जगत सर्वम, धर्मका आधारमा जगत सर्व रहन्छ, धर्म हुँदाखेरिमा संसारमा विश्वयुद्ध भएन, मारकाट भएन, गाईकाट भएन, गाईकाटा मन्त्री गाईकाटा राजा भएनन्, त्यो बेलामा धर्मको शिक्षा दीक्षा भएको बेलामा जुन बेला धर्म छोडेर आफ्नो कर्म छोडेर आफ्नो मातृभाषा मातृलिपि सबै छोडेर विदेशी एबिसिडी कमाराले पढ्ने चिज हो, भारत कमारो हो, हजार वर्षसम्म भारतलाई कर लाग्यो मालिकको भाषा पढ्नु, यहाँ त कोही कमारो छैन, यहाँ किन एबिसिडी चाहियो, यहाँ हाम्रो भाषा हाम्रो लिपि हाम्रो धर्म हाम्रो कर्म हाम्रो राज हाम्रो सबै हाम्रो हुन्छ, हाम्रो जब भाषा छैन हाम्रो राजकाज हुँदैन, सबै जान्छ अर्का, जसको भाषा छ उसैको राज हुन्छ, जसको भावना छ जसको अङ्क छ जसको सन्सम्मत छ उसैको भाषा हुन्छ उसैको राज्य हुन्छ, हाम्रो हुँदैन, यहाँ सन् नजान्ने सम्बत जान्ने छन्, तल सन् जान्ने सम्बतमा जान्ने छन्, साके सम्बतमा जान्ने छन्, ती सब कमारा हुन् विदेशीका, जसको सम्बत जसको सन् जसको अङ्क जसको अक्षर जसको लुगालत्ता खानपान रहनसहन चालचलन छ त्यो त्यसैको हो उसैको राजकाज छ, हाम्रो यहाँ छैन, हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला थल हुँदा, थारू कसोरी भयो जेठो वेद हिमाल हो, सकलको कैलाश साथी छयो, कैलाश हाम्रो मूलस्थल हो, मानव जातिको उत्पत्ति स्थली कैलाश हाम्रो मस्तक हो, कैलाशबाट टोपी बनेको छ त्यो टोपी कैलाशको हो, यो टोपी कुल्ली टोपी होइन, कलकाले भन्छन् कहाँ कुल्ली टोपी लिएर आया लुटियाल कुल्ली कुल्ली टोपी लिएर आया भन्छन्, ती देवताको मुकुट जान्दैनन् कमारा हुन्, ती कमारा विदेशका विदेशी विजाति विधर्मीका कमाराले त्यो आफ्नो मुकुट जान्दैनन्, उनको यहीँबाट गएका हुन् बिर्से, यो हाम्रो मुकुट टोपी मुकुट र सिपाहीहरूको साँप फोडा इत्यादि यो कठालो यो पटुका सबै कैलाशको हो, तर पञ्च कैलाश छ, मूल कैलाश पूर्व कैलाश पश्चिम कैलाश उत्तर कैलाश दक्षिण कैलाश पञ्च कैलाश छन्, पञ्च कैलाशबाट हाम्रो ओम बनेको छ, गौरीकुण्डबाट यसरी परिक्रमाको बाटो ओम बनेको छ, त्यहाँबाट 1, 2, 3, 4 गौरीगङ्गा शिवगङ्गा वशिष्ठ गङ्गा सप्तर्षि गङ्गा चार गङ्गा निक्लेर स्वस्ति बनेको छ, अनि ओम स्वस्ति त्यो घुमेर तलको मानसरोवरमा आएको बाटो त्यो इकार बनेको छ, ओम स्वस्ति श्री तीन अक्षर कैलाशबाट बनेका छन्, हाम्रो ज्ञानको राशि वेद, वेदका राशि सम्पूर्ण 64 वर्ण, वर्णमा मूल वर्ण तीन ओम स्वस्ति श्री तीनटा कैलाशबाट बनेका छन्, 64 कोषको बर्खा पाटन मनुको राजधानी र पछि कुबेरको राजधानी त्यो राजधानीबाट पाल वंशको राजधानी आदित्य वंशे भवदा उकुमा पाल छन्, पालै पाली त पालपा विदपुरी पालपा धुन पठ्यते, पालको शासनकाल सम्पूर्ण विश्वमा पालै आदित्य वंशे भवदादि पालो नृपस्तोष्या मरपाल भूप सुतस्थलीयो जयपाल भूपस्तनुराशि विजयादिपालः श्रीपालभूपस्तनयस्थलीयः श्रीधीरपालं स्तनयं सलेभे सोमपालो नृपस्तस्मात् सूर्यपालस्ततो भवत् अद्यः समुद्रपालो भू सुखपालस्तदात्मजः भनेर यो पाल वंशको 42 वर्षका शासनकालसम्ममा दिल्लीमा बनेको पाल दुर्ग आजकल तुगलका बाद भन्छन् त्यहाँ सब शिलालेख छन् मन्दिरहरू छन् यो विश्वमा छ पाल साम्राज्य खालको पालको राजधानी मानसरोवर कैलाशको 1264 कोषको बर्खा पाटन त्यहाँदेखि पछि पाकलाखार पछि राजधानी स्वरूप पाकलाखारमा पाकलाखारमा अखाडी प्रदेशस्थो यो जावेश्वरता मगा तेन श्री नागराजेन सिन्ध्या पुर्याम स्थिति कृपा पाकलाखारबाट शासन जावा सुमात्रा इत्यादि विश्वका सम्पूर्ण द्वीपहरूमा सप्त द्वीप बसुमती 7 द्वीप 7 समुद्र
मा शासन चलाएको राजधानी केन्द्र पाटलाखार पाटलाखारबाट अनि सिजा बन्न गएको छ। अस्ति कस्तुरीका मोद प्रमोदित जगत्त्रयम सिन्जा विधानम नगरम विख्यातम भुवनत्रय। यो कस्तुरीहरूले वरिपरि बाख्रा जस्ता वरिपरि छर्ने कस्तुरीका बासनाले प्रमोदित बाह्रैमा 24 घन्टा कस्तुरीको बासना हुने त्यो कस्तुरीका मोदेखि प्रमोदित स्वस्ति श्री यो अहिले पढेको सिन्जाको हो। ओम स्वस्ति स्वस्तिक नन्द्यावरत श्री विशाल कनक सुन्दरी कनक पत्रकी भाषा कनक सुन्दरी देवीको मन्दिर हस्ति शैल सिन्जा नगर सिन्जा विधानम नगरम शिक्षासन भुवनत्रय। यो नागराजका पालामा त्यहाँ सर्यो, त्यहाँदेखि पछि आयो तल दुल्लुमा आयो राजधानी। दुल्लुमा आएपछि दुर्लङ्घ नगरी गरुड ध्वजावतारा पारस्थित वैश्वानर त्रयाधिष्ठान परम पावन श्री दुर्लङ्घ नगरे गरुड ध्वजावतारा पार संसार सागरोत्तार सेतुभूता पवन श्री घना राधना विगत प्राज्ञ राज्य रक्षाक्षम प्रचण्ड निजभुज दण्ड चण्डीम कठिनको दण्ड खण्ड निर्गत सत्सरन्तर प्रवाह जर्जरी कृतारी भूधराभ्र संघन बालगोपाल करदीकृत कोंकण कर्णात लात कर्णात भरेको मैसूर कोंकण कैरा कर्णात लात मुरल केरल दहाल अंग बंग कलिंग किचिल मालव नेपाल गुर्जर जालंधर आंध्र प्रमुख राजसंसिद्ध महाराज स्थानीय निकेतना जिरे श्रीमती सिजा पुरे परम भट्टारक महाराजा धीराज श्री पुण्यमल्ल पृथ्वी मल्ल आदित्य मल्ल कल्याण मल्ल 42 पुस्तासम्मको त्यो छ कीर्तिसम्म एक एक हजार हजार सब शिलालेखमा लेखेका छन्। त्यो तामापत्रको अहिले पढेको यो तामापत्र हो। तामापत्रमा पशुनाथका छानहरू जस्तो सुन मुलममा गरेर सुवर्ण पत्र कनक पत्र बनाएको कनक पत्रहरू उहाँहरूका घरमा छन्। ती कनक पत्र अहिले हेर्न पाइन्छ। त्यो सबै कुराको इतिहास पढ्न पढाउन छोडेर ती पुराना पत्र नपढे भोटे अक्षर भन्यो भोटे अक्षर भनेर ऊ 5 पैसामा हिप्पीलाई बेचिदिने र हिप्पीका जुठो पुरा जुठो बिस्कुट र जुठो चिया खाएर जुठो बिफ खाएर अनि पछाडि लागेर आफ्नो नाक ठाडो गर्ने यी कमाराहरू जन्मे अनि देशको यो दशा भयो, राजाको यो गति भयो, जनताको यो गति भयो, सिंहदरबारको यो दुर्दशा भयो। जन सिंहदरबारमा आगो लाग्यो, विश्वको एक आदर्श भवन भनेको ठाउँमा आगो ठोक्यो, आगो लगायो, आगो लाग्यो, त्यहाँभित्रको झिटेर बेची खायो अनि बाहिरबाट आगो लगायो। 11 घन्टासम्म नजगाएर ढोका नखोलेर जनताले पनि पानी हाल्नु नदिएर यी सबै षड्यन्त्रले इतिहास पुरातत्व राष्ट्र सबै जलाएर भस्म गर्ने र आफूलाई पनि कमाएर बनाउने त्यस्ता बहादुर जन्मे। ती किन जन्मे? एबिसिडी पढ्नाले, अलफबेट त्यही पढ्नाले। ओम शक्ति श्री हाम्रो अक्षर यो कैलाशबाट निक्लेको ओम शक्ति श्री 3 अक्षर पञ्च कैलाशबाट निक्ले। परिक्रमाको बाटो ओम हो, 7 अङ्क जस्तो यो गौरीकुण्ड यहाँबाट निक्लेको गौरीकुण्ड, यहाँ यो शिवढुङ्गा यहाँबाट निक्लेको शिवढुङ्गा, यहाँ दुवैको बाटो यो ओम ओम पछि स्वस्ति स्वस्ति पछि तल गएर मानसरोवर र गाडीमा मिलेको यो नदीको घुमाउँछ नागबेली यो इका। ओम स्वस्ति श्री 3 अक्षर कैलाशबाट जन्मे। कैलाशका वरिपट्टि 64 कोषको बर्खा पाटन छ। बर्खा पाटनका एक एक हिमाल चुली छन्। यो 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 उसको आकृति कस्तो छ? जस्तो हिमाल चुलीको आकृति छ त्यो आकृतिलाई लिएर कपुरी छ कपुरको चक्का जस्तो कपुरी छ खोपुरका चाना जस्तो कपुरी छ गाई गोडे घर जस्तो घुरी पाके छ। यी सबै अक्षर जो वर्णमाला हाम्रो शब्दचित्र शब्दचित्रले फोटो बनाउनु नपर्ने हरायो ख हरायो हरायो ख हरायो त्यस्तो होइन। यो गाईगोडे घर जस्तो घर भन्ने ती त प्रकृतिले बनाएका र जनताले बनाएको जति छन् तिनीहरूको आकृति लिएर एक एक हिमाल छ त्यो हिमालको आकृति एक एक वस्तुमा छ। ती हिमालका 64 वर्ण छन्। 64 वर्णको
एक कविश्वटा अक्षर पढाउनु पर्छ अचम अत स्वरा स्वर हुन् स्वतः राजन स्वरा एक्काइसवटा पहिले पढाउनु पर्छ अहिले बाह्र पनि बाह्र पनि पढाउँदैनन् कुनै एमए बिए गरेकालाई सोध्नु उसले क क आफ्नो वर्णमाला भन्नै सक्दैन उसलाई थोरै मात्र झको हुन् छैन स्वर मात्र हुनुपर्छ आज बाह्र मात्र पनि पढाउनु त्यस्तै गरी त्रिसठी वर्ण पढाउनुपर्छ व्यञ्जन कख कथ गङ छ गङ छ गण छ गण पफ भम तेह्र लवण सोडा घुँडा मुडा टुडा मुखले भन्छ तर आँखाले किन्दैन हातले लेख्नु छुट्दैन आँखाले लेख्नु नसक्ने हातले लेख्नु नसक्ने जस्तो घोडा सोडा मोडा रोडा इत्यादि भन्नु छ अक्षर मुखमा छँदैछ सरस्वती विष्णुको छैन आँखाले हातले पनि बिर्से बिर्से गर्दाखेरिमा त्यो पढ्न सक्ने अग्नि संसारको हित पुरोहितको पहिलो त्यसले अग्नि भन्न सक्दैन वर्णमाला खतम भयो वर्ण आश्रम व्यवस्था खतम भयो वर्ण आश्रम धर्म खतम भयो त्यो खतम गर्ने काम वर्णमाला खतम गर्नलाई यहाँ 26 अक्षरको राक्षस वर्णमाला त्यसले खतम गर्यो 26 अक्षरका राक्षसलाई खतम गरेर फालेर 64 अक्षरको फेरि चतुष्टी कोटि प्रमाण योगिन्द्रात्मसम्वाद रूपा भनेर यो हामीले जुन बेला 64 वर्णको वर्णमालाको पठन गर्छौँ